हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एकाएक भाइ टिकाकै दिन हस्पिटलमा भयो निकै ठुलो आगो लागि 10 जनाको मृत्यु। प्रधानमन्त्री देउवाको दावीमा प्रचण्डको यस्तो खण्डन, शेरबहादुर ज्यूले बोलेपछि तरङ्ग आयो। एमसिसी परियोजना कुनै पनि हालतमा स्वीकार्य छैन, नारायणकाल श्रेष्ठ। देउवाले एमसिसी पास गरेरै छाड्छु भनेपछि गठबन्धन सरकारमा हलचल, देउवा सरकार ढल्ने संकेत, देशैभरि हलचल। भाइ टिकाकै दिन केपी शर्मा ओलीले गरे यति ठुलो घोषणा, एमसिसी पास गर्छु भन्ने देउवामाथि भाइ आक्रोश। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसिसीमा पास गरेर अमेरिकालाई पत्र पठाएपछि माओवादी केन्द्रमा हलचल, नारायणकाजी श्रेष्ठ सहित यी नेताले आउँदै छोड्ने चेतावनी। एकाएक प्रचण्डकी छोरी रेणु दाहालको आक्रोश, केपी ओलीकै कारण मेरो भाइको मृत्यु भएको हो। एकाएक सुटुक्क प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री बीच भेटवार्ता, सीमा विवाद बारे भयो यस्तो सहमति। र तिहारको मौका छोपेर एमसिसी पास गर्न खोज्ने देउवामाथि देशैभरबाट आक्रमण, गठबन्धन दलभित्र निकै ठुलो भुइँचालो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाज निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पारित गर्ने भनेर अमेरिकालाई चिठी नलेखिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रश्न पारेका छन्। देउसी खेल्न कुमलटार स्थित आफ्नो निवासमा आइपुगेको कृष्ण कडेल नेतृत्वको इन्द्रणी परिवारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले राष्ट्रिय सहमति नभई पारित गर्न नसक्ने भएकाले समय चाहिन्छ भनेर चिठी पठाएको दावी गरेका छन्। एमसिसी सम्झौता गर्दा संसदबाट अनुमोदन गर्नुपर्ने प्रावधान नभएको तर त्यो थप्दा समस्या भएको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्तिले सत्तारूढ गठबन्धनमा तरङ्ग आएको छ। उनले भने शेरबहादुर ज्यूले प्रचण्डजी र मैले चिठी पठाइसकेको छु भनेर बोलिदिनु भएछ, सोही कारण अहिले तरङ्ग पैदा भएको छ। हामीले त्यस्तो चिठी पठाएको होइन, विदेशी सहयोग स्वीकार गर्नु स्वाभाविक भए पनि एमसिसीमाथि प्रश्न उठेको प्रचण्डले बताएका छन्। उनले भने दुनियाँको कुनै पनि विकसित देशले दिएको सहयोग नलिने भन्ने कुरा हुँदैन, अनुदान लिने कुरा सामान्य कुरा हो, तर एमसिसीमा यति धेरै बहस विवाद किन भयो भने पहिलो सुरुमा सहमति हुँदा यो एमसिसी सम्झौता संसदमा लैजानुपर्ने र संसदबाट अनुमोदन गर्ने कुरा केही कुरा थिएन, अमेरिकाले सहयोग दिने र नेपालले लिने भन्ने मात्रै रहेको थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गठबन्धन सरकारले नै चुनाव गर्ने र सकेसम्म तालमेल गर्ने दावी गरेका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसी पारित गर्ने भनेर अमेरिकालाई पत्रचार गरेको भनेर अभिव्यक्ति दिएपछि नेपालको राजनीतिक तरङ्गित बनेको छ। खास गरी बेलायत भ्रमणबाट फर्किने क्रममा प्रधानमन्त्री देउवाले यस्तो अभिव्यक्ति दिएका थिए। प्रचण्डले हिजो मात्रै प्रधानमन्त्री देउवाको त्यस्तो अभिव्यक्तिको खण्डन गरिसकेका छन्। उनले आफूले सरकारको तर्फबाट नभई पार्टीको तर्फबाट अमेरिकालाई पत्रचार गरेको बताएका थिए। उता माओवादी केन्द्रका प्रवक्ता नारायणकाजी श्रेष्ठले भने नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाभिमान एवं राष्ट्रिय हित विपरीतका प्रावधानहरू नसोचाई एमसिसी स्वीकार गर्न नसकिने बताए। उनले हिजो मात्रै सामाजिक सञ्जाल ट्विटर मार्फत पार्टीको आधिकारिक धारणा भन्दै यस्तो बताएका हुन्। प्रधानमन्त्री देउवाको अभिव्यक्तिले के रहस्य खोलेको छ भने एमसिसीको सन्दर्भमा दाहालले अमेरिकालाई पत्रचार गरेको भन्ने पुष्टि भएको हो, उनले पत्रचार गरिएको स्वीकार गरेका छन्। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैले चाहँदैमा नेकपा एमाले नसिद्धिने बताएका छन्। भक्तपुरमा एक कार्यक्रममा उनले एक व्यक्तिले चाहँदैमा नेकपा एमाले सिद्ध्याउन नसक्ने बताएका हुन्। उनले नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले लक्षित गर्दै भ्याकम लगाएर एमाले सक्ने सपना नदेख्न पनि सुझाव दिएका छन्। काङ्ग्रेस नेता थापाले भक्तपुरमा केही दिन अगाडि आगामी चुनावमा भक्तपुरबाट एमालेलाई क्लिन स्वीप गर्ने अभिव्यक्ति दिएका थिए। अध्यक्ष
ओलीले सही कुराको उत्तर दिँदै कांग्रेस कहाँ पुग्यो भनेर विश्लेषण गर्न पनि नेता थापालाई सल्लाह दिएका छन्। अध्यक्ष ओलीले भने एकजना बाबुले भ्याकुम लिएर भक्तपुरतिर आउने र भ्याकुम क्लिनरबाट एमालेलाई सिद्धाउने कुरा गरेछन्। भ्याकुम क्लिनर ल्याएर एमाले सक्ने रे, एमाले सिद्धाउने भ्याकुम क्लिनर रे। सिंहे कांग्रेस कहाँ गयो बिचरा, भ्याकुम क्लिनर रे एमाले सिद्धाउने सपना देख्नेहरूलाई म अरू केही भन्न चाहन्न। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपाललाई कुरुक्षेत्र बनाउने सपना नदेख्न पनि आग्रह गरेका छन्। 17,000 नेपाली मारेका प्रचण्डलाई ठेगान लगाएरै नेकपा एमाले सरकार चलाएको र अब नेपालीलाई नेपाललाई धर्मक्षेत्र, शान्ति क्षेत्र, विकास क्षेत्र बनाउने दावी उनले गरेका छन्। अध्यक्ष ओलीले भने एकजनाले अस्ति कुरुक्षेत्र बन्छ अब भने कुरुक्षेत्र बनाएको पनि देखियो, कुरुक्षेत्र सबै ठेगान पनि लगाइयो, अब कसैले कुरुक्षेत्रका धाक नलगाए हुन्छ, नेपाल अब धर्म क्षेत्र हुन्छ, विकास क्षेत्र हुन्छ, यो शान्ति क्षेत्र हुन्छ, यो जनताको समृद्धिको क्षेत्र हुन्छ, समृद्ध नेपाल सुखी नेपाली भएको क्षेत्र हुन्छ। नेपाल के को कुरुक्षेत्र, कुरुक्षेत्र बनाउने भनेर कसलाई तर्साएको, अहिले हामीले कुरुक्षेत्र बनाएको हेरौँ, 17,000 मान्छे मारेको पनि हेरौँ, ढुङ्गामा राखेर बन्चरको पासोले मान्छेको हड्डी फोरेको पनि हेरौँ, काठ घोच्ने बर्माले मान्छेको शरीरमा घोपेको पनि हेऱ्यौँ, ती सबै अत्याचार पराजित गरेर हामी आएका छौँ। उनले नेपाललाई कुरुक्षेत्र बनाउने भनेर तर्साउने खोज्नेहरूलाई पराजित गरेर यहाँसम्म आइपुगेको बताएका छन्। आफूलै माओवादी अध्यक्ष प्रचण्डले गणतन्त्र सक्न खोजेको आरोप लगाएको प्रति लक्षित गर्दै प्रचण्डले गणतन्त्रको नाम लिनुभन्दा 25 वर्ष अगाडि नै गणतन्त्रका लागि आफू लडेको बताएका छन्। उनले भने त्यसैले हामीले कुरुक्षेत्र भनेर नतर्साए हुन्छ, हामीलाई देश बनाउनुसँग सरोकार छ, उहाँको मनस्थिति एकदमै डगमगाएको छ, गणतन्त्रै फाल्छु भन्यो ओलीले भन्नुभएको छ। पुष्पकमल दाहालले गणतन्त्र भन्नुभन्दा 25 वर्ष अगाडि नै हामीले गणतन्त्रको अभियान चालेका थियौँ, त्यही गणतन्त्रको अभियान चाल्दा म जेल पसेको थिएँ। त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा 5 दलीय गठबन्धन अझ बलियो हुने बताएका छन्। नेकपा एकीकृत समाजवादी मध्यपुर थिमी नगर संगठन कमिटीले मध्यपुर थिमीमा थिमी स्थित बालकुमारीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले 5 दलीय गठबन्धनलाई कसैले भत्काउन नसक्ने दावी गरेका हुन्। अध्यक्ष नेपालले सङ्घीय संसदको चुनाव संविधानले निर्धारण गरेका मितिमा हुने जनाउँदै कोही भ्रममा नपरे हुन्छ, अर्ली इलेक्सन हुँदैन, छिट्टै चुनाव हुनेवाला छैन, सङ्घीय संसदको चुनाव आफ्नै समयमा हुनेछ, आगामी चैतमा स्थानीय तहको चुनाव हुनेछ, अब केही समयमा राष्ट्रिय सभाको चुनाव हुन्छ, रिक्त स्थानमा सङ्घीय उपनिर्वाचन पनि अब हुन्छ। उनले एमालेमा रहेका पार्टी कार्यकर्तालाई आफ्नो पार्टीमा आउन समेत आग्रह गर्दै उनीहरूलाई जतिखेर आए पनि आफ्नो पार्टीमा ढोका खुला रहेको बताएका छन्। अध्यक्ष नेपालले भने एमालेमा बसेर पछुताइरहनु भएको, तपाईँहरूले त्यहाँ हेर्नुभयो, भोग्नुभयो, छाम्नुभयो, पीडामा रहनुभयो, अब त फर्केर आए पनि हुन्छ, त्यहाँ अपमान, निन्दा, पीडा सहेर किन बसेको, एमालेमा पछुताउँदै बस्नु पर्दैन, अझै केही बिग्रेको छैन, आउनुहोस्, 10 नेतालाई हाम्रो पार्टीमा ढोका खुला छ, स्वागत छ। अध्यक्ष नेपालले आफू सँग कसैले टक्कर लिन्छ भने त्यो टुक्रा टुक्रा हुन्छ भन्दै अहंकार अब धेरै दिन टिक्दैन भनेका छन्। उनले भने देशव्यापी रूपमा आफ्नो पार्टीमा आउनेहरूको लहर बढेको भन्दै निर्वाचनको मैदानमा हामी जित्नेछौँ, टक्कर लिनेहरूको हालत खत्तम हुनेछ उनले भनेका छन्। कार्यक्रममा नेकपा समाजवादीका पोलिटी ब्युरो सदस्य डा राजेन्द्र महान श्रेष्ठले आफ्नो कार्यकालमा शिलान्यास र उद्घाटन नगरे पनि प्रदेश सरकारबाट ल्याएको बजेटले जनताको पक्षमा काम गरेर देखाएको बताएका छन्। त्यस्तै पार्टीका केन्द्रीय सदस्य तथा भक्तपुर जिल्ला इन्चार्ज ध्रुवराज विष्टले नेकपा समाजवादीमा जनलहर बढेको जनाउँदै आगामी चुनावसम्ममा बलियो भएर पार्टी अगाडि बढ्ने दावी गरेका छन्। कार्यक्रममा नेकपा समाजवादीका जिल्ला कमिटी अध्यक्ष श्याम सुन्दर बस्नेतले अन्य पार्टीको काँधमा चढेर चुनाव जितेर दम्ब पाल्नेहरू अहिले नै एमाले छाड्दै समाजवादी पार्टीमा आउनेको लहर देखेर खुट्टा काम्न थालेको टिप्पणी गरेका छन्। दर्शकबिन त्यसगरी भारतको महाराष्ट्रको अहमदनगर जिल्ला स्थित सिभिल अस्पतालको आइसियु कक्षमा आग लागि हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। समाचार संस्था एनआइईले स्थानीय जिल्ला अधिकारी राजेन्द्र भोसले उद्धृत गर्दै खबर पुष्टि गरेको हो। तर इन्डिया रेडियोको अनुसार घटनामा 11 जनाको ज्यान गएको छ। आइसियुमा आग लागि हुनुको कारण भने अहिलेसम्म खुलिसकेको छैन। घटना हुँदा अस्पतालको आइसियु वार्डमा 25 जना बिरामी रहेका थिए।